नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यति बेला कोरोना महामारीसँग लडिरहेका छौँ। जीवन सामान्यतर्फ उन्मुख हुँदैछ र हाम्रा गतिविधिहरू सामान्य बन्दै गइरहेको अवस्था छ र स्काउटिङ गतिविधि पनि कोरोना महामारीका समयमा जुन हिसाबले केन्द्रित थिए, कोरोना सँगसँगै अन्य गतिविधिमा पनि यति बेला स्काउटिङ गतिविधिहरू अगाडि बढिरहेको छ। विशेष गरी स्थानीय सरकारमा स्काउटको अधिकार प्रत्यायोजन भएसँगै स्थानीय सरकारसँगको समन्वय, स्थानीय तहका विशेष गरी हेर्ने हो भने प्रमुख, उपप्रमुख, यसै गरी शिक्षा शाखा प्रमुख लगायतको दीक्षान्त समारोहका गतिविधिहरू, यसै गरी प्रदेश, यसै गरी केन्द्रसँग समन्वय गरेर गर्ने स्काउटिङ गतिविधिहरू अगाडि बढिरहेका छन्। यद्यपि कोरोना महामारी विरुद्धको लडाइँमा स्काउट अहिले पनि नितान्त लागिरहेको छ। त्यो अभियानमा अहिले पनि अगाडि बढिरहेको छ। स्काउटिङ गतिविधिसँग केन्द्रित रहने यस कार्यक्रममा हामीले समग्र देशभरका स्काउटिङ गतिविधिमा केन्द्रित रहेर कहिले स्थानीय जनप्रतिनिधि, कहिले स्काउटिङ गतिविधि, कहिले स्काउटिङ क्षेत्रमा लागेका व्यक्तित्वहरूसँग संवाद भलाखुसारी गर्दै आइरहेका छौँ। अर्थात् स्काउटको नीतिगत कुरा, सङ्घ, प्रदेश, स्थानीय तहसम्म स्काउटिङ गतिविधि र यससँग जोडिएका पात्रहरूसँग विशेष गरी केन्द्रित रहने गर्छौँ यस कार्यक्रममा। आज पनि हामी विशेष गरी मैले जोडिरहेको छु कि स्थानीय तहमा स्काउटको अधिकार गएसँगै यति बेला स्थानीय तहमा कमिटीहरू, स्थानीय सरकारसँग समन्वय गर्ने, दीक्षान्त समारोह अगाडि बढाउने, वार्षिक नीति तथा कार्यक्रमलाई अगाडि लैजाने, बजेट माग गर्ने लगायतका कार्यक्रमहरू भइरहेका छन्। यसै क्रममा ललितपुरको गोदावरी नगरपालिकाले आफ्नो नगर क्षेत्रमा नगर प्रमुख, उपप्रमुख र शिक्षा शाखा प्रमुख अर्थात् विशेष गरी नगर प्रमुख संरक्षक रहने व्यवस्था, उपप्रमुख प्रमुख स्काउट रहने व्यवस्था र शिक्षा शाखा प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। त्यही हिसाबले गोदावरी नगर स्काउटले आफ्ना नगरका पदाधिकारी, प्रमुख, उपप्रमुख र शिक्षा शाखा प्रमुखको दीक्षान्त समारोह समापन गरेको छ र दीक्षान्त समारोहमा के कस्तो देखियो, कसको सहभागिता रहेको थियो, कस्ता प्रतिक्रियाहरू आए र स्थानीय सरकारले स्काउटलाई कसरी हेरिरहेको छ त आज हामी गोदावरी नगरपालिकाको विशेष कार्यक्रममा केन्द्रित रहनेछौँ। त्यस कारणले सबैभन्दा पहिला दीक्षान्त समारोह के कसरी भयो, कसको उपस्थिति थियो र स्थानीय सरकारको अपेक्षा र स्थानीय सरकारले कसरी प्राथमिकतामा राखेका छन् त स्काउटलाई, त्यसको एउटा नमुना र एउटा उदाहरणको रूपमा गोदावरी नगरपालिकामा केन्द्रित रहेर तयार पारिएको यो सामग्री हेर्नुहोस्। ललितपुर जिल्लाको गोदावरी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र शिक्षा शाखा प्रमुखलाई स्काउटको दीक्षान्त गर्ने पहिलो नगरपालिका भएको छ। त्यसै वर्ष 753 स्थानीय तहमा स्काउट विस्तार भए पनि अहिलेसम्म कुनै स्थानीय तहले स्काउटको दीक्षान्त कार्यक्रम आयोजना गरेका छैनन्। ललितपुरको गोदावरी नगरपालिकामा रहेको नगर स्काउटले नगर प्रमुखसहित उपप्रमुख र शिक्षा शाखा प्रमुखलाई दीक्षान्त गरेको छ। नगर स्काउटले बिहिबार एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारी तथा नगर शिक्षा शाखा प्रमुख देवी प्रसाद पौडेललाई दीक्षित गरेको हो। आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सतभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु सधैँ परोपकार गर्दछु सधैँ स्काउट नियम पालना गर्दछु। धन्यवाद। दीक्षित पदाधिकारीहरूलाई नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। कार्यक्रमका प्रमुख अतिथि एवं स्काउटका केन्द्रीय संयोजक लोकबहादुर भण्डारीले ओली नेतृत्वको सरकारले देशभरका सबै सामुदायिक विद्यालयहरूमा स्काउटको विकास र विस्तारका लागि नीतिगत रूपमा निर्णय गरेर प्रक्रिया अगाडि बढाएको बताउँदै नयाँ सरकारले त्यसको सफल कार्यान्वयनका लागि जोड दिनुपर्ने बताए। उनले विगतदेखि नै स्काउटले विपद व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको र स्काउटको आबद्धताले स्वयंसेवा भावनाको विकास मात्र नगरी यो अभियानमा जोडिनेहरूको बौद्धिक, नैतिक र सामाजिक विकास हुने जिकिर गरे।
मुलुक सङ्घीय संरचनामा गएसँगै स्काउटको अधिकार स्थानीय तहमा पुगेको बताउँदै उनले आगामी दिनमा स्काउटको विकास र विस्तारका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहेको बताए। गोदावरी नगरपालिकाले नीतिगत रूपमा नै स्काउटका लागि बजेट विनियोजन गरेर देशभरका सबै स्थानीय तहलाई सकारात्मक सन्देश दिएको उनले जिकिर गरे। इन्डियामा दिल्लीको सरकारले सबै पालिकाहरूमा सबै आफ्नो विद्यालय सुधारको कार्यक्रम अन्तर्गत स्काउट अनिवार्य गरेको छ। यदि हामीले स्काउट अनिवार्य गर्यौँ भने विद्यालय सुधारको सबैभन्दा उत्तम एउटा टुल्सको रूपमा प्रयोग गर्न सकिन्छ। किनभने अतिरिक्त क्रियाकलापमा सामुदायिक स्कुल अगाडि बढ्न सकेको छैन। हामी धेरै विद्यार्थी घटेको र त्यस कारणले पनि हो। यदि हामी अतिरिक्त क्रियाकलापमा धेरै कुराहरू कार्यक्रमहरू दियौँ भने हामी विद्यार्थीहरूको पनि चौपट गराउन सक्छौँ। धेरै विद्यार्थीको आकर्षणको केन्द्र पनि सामुदायिक विद्यालय हुन सक्छ। त्यसकारण त्यो ढङ्गले हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले हप्तामा एउटा क्लास सञ्चालन गर्ने र ती शिक्षकहरूलाई पनि सुरक्षित ढङ्गले उनीहरूलाई त्यो शिक्षा क्लासले बाबत केही भत्ता मात्रै दिने व्यवस्था गरेर तीको शिक्षकलाई तालिम दियौँ भने हामी स्काउटलाई व्यापक रूपमा अगाडि बढाउन चाहन्छौँ। यसले के गर्छ, समाज परिवर्तनको सबैभन्दा उन्नत टुल्सको रूपमा हामी युवाहरूलाई परिचालन गर्ने, आफ्नो शक्तिको रूपमा आफ्नो जनशक्तिको रूपमा चाहिँ परिचालन गर्ने हाम्रो सरकारी दस्ताको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो एनबाट व्यवस्थित भएको एनले गाइड गरेको संस्था पनि हो। त्यसकारण यसलाई सचेतनवान, दक्ष र सक्षम नागरिक भन्न अझै क्रियाशील नागरिक उत्पादन गर्ने, क्रियाशील नागरिकलाई बनाउने काम चाहिँ युवाहरूले हामीले बढी मेहनत गर्नुपर्ने हुँदाखेरि त्यो मेहनतको लागि स्काउटलाई प्रयोग गर्नुपर्छ भन्ने म यहाँको बिचमा राख्न चाहन्छु। र यो अवस्थामा साँच्चै भन्नुपर्दा मैले विगत सरकारले पनि धेरै कुरालाई हामीलाई सपोर्ट गरेको कारणले आज स्थानीय तहमा आएको छौँ। साँच्चै व्यापक रूपमा अब स्काउट भएको छ। अब गाउँ गाउँमा स्काउट भएको छ। हामी गाउँ गाउँबाट हामी अहिले तपाईँले सुन्न चाहनुहुन्छ, तपाईँहरू पनि पीडित हुनुहुन्छ होला, जनप्रतिनिधिका धेरै व्यक्तित्व पीडित पनि हुन्छ होला। अहिले सोसियल मिडियाहरूमा तपाईँहरू माथि धेरै नकारात्मक कुराहरू चाहिँ लेख्ने कामहरू त्यो काम गरिरहेको युवाहरू बढी सङ्गठित त्यो खालको प्रयोग गरिरहेको छ, नकारात्मक प्रयोग भइरहेको छ युवाहरू। यदि हामीले यो स्काउट शिक्षामा ती कुराहरूलाई हामीले उनीहरूलाई सकारात्मक सोच विकास गर्ने कुरामा हामीले स्काउट लगायौँ भने हामी यस्ता नकारात्मक कुराहरूको सोचबाट पनि टाढा राख्न सक्छौँ युवाहरूलाई। त्यसकारण यो सामाजिक डिजिटल रूपमा जुन खालको विकृतिहरू विसङ्गतिहरू छ त्यसलाई सिर्फ नियन्त्रण गर्ने काम स्काउटले मात्रै गर्न सक्छ। स्काउटमा त्यो खालको शिक्षा छ। कार्यक्रममा विशेष अतिथिको रूपमा बोल्दै वरिष्ठ सञ्चारकर्मी एवं रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले स्काउटको विकासका लागि गोदावरी नगरपालिकाले खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै नगर पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गरे। अनुशासनमा कसरी बस्ने, अनुशासन के हो त्यो स्काउटबाट सबैले सिक्नुपर्ने बताउँदै उनले आगामी दिनमा सञ्चार जगत र स्काउटले सहकार्य गर्दै स्काउटका गतिविधिहरू जनताको माझ पुर्याउन आफू लगायतका सञ्चारकर्मीहरू तयार रहेको बताए। स्काउट भनेको के हो? नेपाल स्काउटले दिन खोजेको सन्देश के हो? नेपाल स्काउट भनेको गरिब, असहाय, दुखी र साँच्चै भने एकदम तल्लो स्तरको छ नि। जो हाम्रो देशमा बाढी गएको जाँदाखेरि विभिन्न राष्ट्रिय विपत्ति पर्दाखेरि परोपकार एकदम सहकार्य गर्ने क्या, समाज सेवाको एउटा आत्मा बल हुन्छ क्या यसमा। माया, स्नेह, प्रेम, सद्भाव, अनुशासन, समाजलाई कसरी अगाडि बढाउने नेपाल स्काउटको महत्त्वपूर्ण भूमिका छ। परोपकारी काममा नेपाल स्काउटले खेलेको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। र हामीलाई अनुशासन के हो, अनुशासनमा किन बस्नुपर्छ र अनुशासनको पालना गर्ने नेपाल स्काउटले नै हामी सबैलाई मार्गदर्शन गरेको छ। हामी त्यो कुरा भन्नै पर्छ। यहाँ विभिन्न तह तबकाका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ सबैलाई पत्रकार महासङ्घको महासचिव रोशनजी हुनुहुन्छ। म सबैलाई शुक्रबार भण्डारीजी, मेरो प्रिय मित्र ईश्वरजी सबैलाई म आग्रह गर्न चाहन्छु। यहाँ उपस्थित महिला सदनले आजको दिन नेपाल स्काउटले गोदावरी नगरपालिकाको जुन किसिमको एउटा संरचनामा आएर स्थानीय सरकारसँग सहकार्य गरेर स्थानीय सरकार र नेपाल स्काउटको बीचमा एउटा सहकार्य र एकता र मेलमिलाप र प्रेम सद्भाव र सहयोगी हातको अगाडि बढाउनलाई नेपाल स्काउटले जुन चालेको कदमको म खुलेर प्रशंसा गर्छु। म साँच्चै भने हामी सञ्चारकर्मीहरू नेपाल स्काउटसँग सहकार्य गर्न चाहन्छौँ। नेपाल स्काउटले गरेका राम्रा कामहरूलाई हामी जनताको बिचमा लिएर जान तयार छौँ। नेपाल स्काउटले गरेको समाज सेवाको बारेमा नेपाल स्काउटले गरेको छ नि जन चासोको विषयहरू जनताको। किनभने हामी जसरी आजको दिनमा हाम्रो देशको अहिलेको कुरा गर्दाखेरि कोभिड छ, जनताले त्यो प्रकारको समस्याहरू छन्, तर उद्धार गर्न नेपाल स्काउट नै अगाडि सर्नुपर्छ। नेपाल स्काउट भनेको हरेक मोर्चामा अग्रपन्थीमा जानु। जब देशमा सङ्कट आउँछ, जब देशमा समस्या आउँछ, त्यतिखेर नेपाल स्काउट अग्रपन्थीमा अग्र मोर्चामा खडा भएर सबै उद्धार र राहतमा तयार भएर जानुपर्छ।
नेपाली स्काउट भनेको। नेपाली स्काउट भनेको हामी सबैको लागि यो मार्गदर्शन दिने हो। नेपाली स्काउट भनेको त्यहाँ बसेर काम गर्ने तपाईँहरूले जुन अनुशासन पालन गर्नुहुन्छ नि, हामी सबैको लागि मार्गदर्शन हो। किनभने नेपाली स्काउटले गर्दाखेरि जो मान्छे अनुशासनमा बाँधिन्छ त्यो मान्छे सफल हुन्छ। नेपाली स्काउटमा आबद्ध भएका म सबै अतिथि देवहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ पछि विशिष्ट व्यक्तित्वहरू पनि यहाँ हुन्छ, महिला तथा सदस्य पनि यहाँ हुन्छ, भाइ बहिनीहरू पनि यहाँ हुन्छ, विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। नेपाली स्काउटको जुन किसिमको एउटा प्रिन्सिपल छ, सिद्धान्त छ, त्यो सिद्धान्तलाई हामीले मान्यो भने हामी सफल हुन्छ। त्यसैले म गोदावरी नगरपालिकामा आएर तपाईँको बिचमा म लामो कुरा गर्न चाहन्न। नेपाली स्काउट भनेको यो सामाजिक संस्था हो। यो सामाजिक संस्था हामी सबैको साझा संस्था हो। यो नेपाली जनताको माया स्नेह प्रेम गाँसोको संस्था हो र नेपाली स्काउटले गरेको प्रगति र उन्नतिको फेरिस्त हाम्रो भण्डारीजीले बताउनुहुनेछ, मेयर साहबले बताउनुहुनेछ, उपमेयर म्याडमले बताउनुहुनेछ र म सबैलाई आग्रह गर्न चाहन्छु। म यहाँबाट एउटा सन्देश लिएर जान चाहन्छु। नेपाली पत्रकारिताको कुरा गर्दाखेरि, नेपाली स्काउटको विगतदेखि वर्तमान र भविष्यको कुरा गर्दाखेरि, नेपाली स्काउटले खेलेको भूमिकाको कुरा गर्दाखेरि म मनैदेखि उच्च सम्मान गर्दै आगामी दिनमा नेपाली सञ्चार क्षेत्रमा पनि साँच्चै हो नेपाली स्काउटको प्रवेश हुनुपर्छ भन्ने लक्ष्य छु। यहाँ पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ। साँच्चै नेपाली स्काउटलाई अगाडि बढाउनको लागि पत्रकार र सञ्चारकर्मी नेपाली स्काउटको बिचमा हामीले सहकार्य गरौँ भन्ने छु। किन देशभरि पत्रकारहरूको सञ्जाल छ, संयन्त्र छ र नेपाली स्काउटको पनि संयन्त्र छ, सञ्जाल छ। कुनै न कुनै एउटा हाम्रो छ एउटा सहकार्य गऱ्यौँ भने नेपाली स्काउट र नेपालका पत्रकार र सञ्चारकर्मीहरूको बिचको आत्मीयता, माया प्रेम र स्नेहले एकदम राम्रो काम गर्छ, राम्रो सन्देश जान्छ। त्यसैगरी नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीले विपदमा स्काउटले खेलेको भूमिकाको प्रशंसा गर्दै स्काउटका गतिविधि जनताको माझ पुर्याउन आगामी दिनमा स्काउट र पत्रकार महासङ्घ बीच सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाए। नेपाल स्काउटको जुन खालको उद्देश्य छ त्यो उद्देश्य अनुसारको काम गर्दै जाने हो भने नेपाली समाजको विकास क्रमलाई हामीले अगाडि बढाउन सजिलैसँग सक्छौँ। अहिले पनि नेपाली स्काउटको जुन खालको उद्देश्य छ, परोपकारी संस्था, यो सामाजिक संस्था, यसको ध्यान चाहिँ विभिन्न प्रकारका कुराहरूमा र विद्यालयमा केन्द्रितहरू मात्रै नभएर आम समाजमै केन्द्रित हुनुपर्ने स्थिति छ। तर पनि यसले गरेको जुन अन्तर्राष्ट्रिय स्तरमै नेपाली स्काउटले गरेको प्रगतिको कुराहरू छ, यो प्रगतिको कुराहरू आम मानिससम्म पुर्याउन हामीले सकिरहेका छैनौँ। अहिले राम्रो के भएको छ भने 753वटै सरकारसम्म नेपाली स्काउट पुग्ने वातावरण बनेको छ। यो वातावरण अझ ललितपुरमै पनि हेर्ने हो भने नेपाली स्काउटको सुरुवात भएको जिल्ला, यसमा चाहिँ अब गोदावरी नगरपालिकाले जुन खालको कार्यक्रम आज आयोजना गरेर स्थानीय स्तरमा नेपाली स्काउटलाई यसरी स्वागत गरेको छ। यो दीक्षान्त तथा पद तथा गोपनीयताको जुन समारोह आयोजना गरेको छ, यो धेरै नै राम्रो प्रशंसनीय छ। यो स्काउटको उद्देश्यलाई हामीले आम नागरिकसम्म पुर्याउनुपर्छ। विद्यालय मार्फत मात्रै होइन, समाजका हरेक तबकामा पुर्याउनुपर्छ। नेपाली स्काउटले गरेका परोपकारी कामहरूको फेरिस्त यहाँ वर्णन गरेर साध्य छैन। विगत 2009 सालदेखिको यहाँसम्मको कुराहरू गर्दा नेपाली स्काउटले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छुट्टै खालको छवि निर्माण गरेको छ। आगामी दिनमा आम नागरिकसम्म पनि यो नेपाली स्काउटलाई अझ बढी प्रभावकारी बनाउन जरुरी छ। किनभने आम नागरिकहरूले नेपाली स्काउट के हो, यसले के काम गर्छ, कसरी काम गर्छ, नेपाली स्काउटको जुन खालको अनुशासन छ, यो अनुशासनले समाजलाई एक ठाउँमा ल्याउनलाई कसरी प्रेरणा गर्छ भन्ने खालको कुराहरू हामीले बुझाउन अझै पनि जरुरी छ। गोदावरी नगरपालिकाले यो कुरालाई चाहिँ पुरा गरेर देशकै उत्कृष्ट स्काउटको रूपमा यो स्काउट चाहिँ बन्नेछ। गोदावरी नगरपालिकामा रहेको स्काउटले चाहिँ देशकै स्थानीय स्काउटमा सबैभन्दा महत्त्वपूर्ण स्काउटको रूपमा स्थापना गर्नेछ भन्ने म शुभकामना दिन चाहन्छु। कार्यक्रमको सभापति समेत रहेका संरक्षक एवं नगर प्रमुख गजेन्द्र महर्जनले स्थानीय तहमा स्काउटको अधिकार आएसँगै यसको विस्तार र विकासमा अवसर र चुनौती उत्तिकै रहेको बताए। उनले भावी दिनमा नगरभित्र रहेका सबै विद्यालयहरूमा स्काउट युनिट स्थापनाको लागि नगरपालिकाको योजना रहेको खुलासा गरे। महर्जनले नैतिक शिक्षा र अनुशासन सिकाउने मुख्य खम्बाको रूपमा स्काउटले भूमिका खेलेको बताए। नगरपालिका रूपमा पनि स्थापित भएको छ। स्काउटको इतिहासमा नेपाल अध्ययन पहिलो स्काउटको युनिट गठन भएको यही गोदावरी नगरपालिका र आज संहिता कार्यान्वयन हुँदै गर्दाखेरि पहिलो चरणमा
753 मध्ये पहिलो यो गोदावरी स्काउट स्थापना भएको हाम्रो गोदावरी नगरपालिका र अर्को हाम्रै देशभरिमा पहिलो स्काउटको क्र्यू भवन जुन अहिले निर्माण भइरहेको छ। यो तीनटै कुराले गोदावरी नगरपालिका स्काउटको क्षेत्रमा, स्काउटलाई अगाडि बढाउने क्षेत्रमा हामी सदैव अगाडि रहने कुरा, यो तीनवटा जुन चाहिँ यो गतिविधिले पनि देखाएको छ, त्यसमा पनि हामी खुसी छौँ। र अर्को कुरा स्काउटको इतिहासको कुरा जुन राखिसक्नु भएको छ, इतिहासलाई हामीले अब यो गोदावरी नगरपालिकामा पनि इतिहासमा रहेका स्काउटका जुन चाहिँ गतिविधि छन्, जुन स्थापनाको जुन यो दौरान छन्, यसलाई चाहिँ अब अघि भने जस्तै अवसर त छँदैछ, अब यसलाई चाहिँ चुनौती पनि छ कि हामीले यहाँ स्थापित भएको स्काउट अहिले स्थानीय तह अन्तर्गत हाम्रो नगरपालिकामा आएको छ। यसलाई अगाडि बढाउनको लागि हामी सर्वप्रथम मेरो चाहना, हाम्रो सिङ्गो नगरपालिका टिमको चाहना कि एक विद्यालय एक स्काउट युनिटको गठन हुनुपर्दछ र त्यसको लागि हामी आपसी सहयोग गर्ने कुरा पनि हामीले नीति कार्यक्रम र बजेट मार्फत पनि ल्याइसकेका छौँ। त्यसकारण हामीले संस्थागत र सामुदायिक विद्यालय सबै क्षेत्रमा स्काउटको युनिट गठन हुनुपर्दछ भन्ने हाम्रो ध्येय छ। यसमा स्काउटले जुन जसरी यो संहिताको मोडल अनुसार स्थानीय तहमा यो स्काउटको संरचना बनिसकेपछि यसका संयोजक दीपकजीले जुन पटक पटक यहाँको लागि यो कार्यक्रमको लागि जुन चाहिँ उहाँले घस्याउनु भएको छ, मलाई लाग्छ हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि विशेष गरी यसका संयोजक दीपक राईलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको बढी चासो र चिन्ताले पनि आज छिटोभन्दा छिटो देशभरिकै पहिलो नगरपालिकाको रूपमा यो स्थापना गर्न सफल भएको छ। त्यसकारण सिङ्गो नगरपालिकाको तर्फबाट दीपक अर्याल लगायत सम्पूर्ण टिमलाई, गोदावरीको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा अनुशासित संस्था हो, एउटा गतिशील संस्था हो। अहिले पनि हाम्रो रिपोर्टर्स क्लबका अध्यक्ष हाम्रो चाहिँ ऋषि धमराजीले पनि जुन कुरा राखिसक्नु भएको छ कि नेपालको अहिलेको स्थिति जति पनि बिग्रेको अवस्था छ, त्यो अनुशासनको कमी, अनुशासित नहुँदाखेरिको परिणाम हामीले भोगिरहेका छौँ। आगामी दिनमा स्काउटको यो जुन चाहिँ युनिटहरू सबै विद्यालयबाट जुन चाहिँ प्रारम्भिक रूपमा जुन नर्सरीदेखि जुन चाहिँ हाम्रो चाहिँ अनुशासित बन्ने संस्था भनेको विद्यालय, त्यो प्रारम्भिक नर्सरी जुन नर्सरीमा हामीले राम्रोसँग हामी चाहिँ हुर्काउन सक्यौँ, अनुशासनलाई हामी चाहिँ बलियो बनाएर चाहिँ अगाडि ल्याउन सक्यौँ भने देशलाई परिवर्तन गर्न हाम्रो कुनै समय लाग्दैन। अनुशासनको कमी हुँदाखेरि, नैतिक शिक्षाको कमी हुँदाखेरि हामीले चाहिँ विभिन्न परिणामहरू अहिले भोग्नु परेको अवस्था छ। कार्यक्रममा उपमेयर तथा स्थानीय स्काउट प्रमुख मुना अधिकारीले नगर स्काउटका लागि नगरपालिकाको बन्दै गरेको नयाँ प्रशासकीय भवनमा स्काउटका लागि आवश्यक कोठा उपलब्ध गराउने नगरपालिकाको योजना रहेको जानकारी दिन्। साथै आफ्नो कार्यकालमा स्काउटको विकासका लागि सक्दो सहयोग गर्दै महत्त्वपूर्ण भूमिका खेल्ने अधिकारीले प्रतिबद्धता व्यक्त गरिन्। नगरपालिकाभित्र रहेका संस्थागत र निजी विद्यालयहरूमा पक्कै पनि स्काउटको युनिटलाई स्थापित गरेर सम्पूर्ण विद्यार्थीहरूलाई एउटा स्काउट र बीटीसी ट्रेनिङ गराउनु पर्ने एकदम महत्त्वपूर्ण कुरा रहेको छ। त्यसमा म एउटा नगरपालिकाको स्काउट परिषदको अध्यक्ष भएको नाताले पनि मेरो आफ्नो जति कार्यकाल रहन्छ त्यसमा म पक्कै पनि यसलाई अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता यस मञ्चबाट पनि गर्न चाहन्छु। र आउने दिनहरूमा स्काउटका भाइ बहिनीहरूलाई पर्ने जुन हामीले चाहिँ अघि पनि हाम्रो शिक्षा शाखा प्रमुखले भनिसक्नु भएको छ, हाम्रो प्रशासकीय भवन बन्दैछ, त्यसमा हामीले स्काउटलाई त्यहाँ एउटा कोठा दिएर चाहिँ त्यसबाट कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि हामी प्रतिबद्धता जनाउँदै भनिसकेका छौँ र प्रतिबद्धता पनि जनाउन चाहन्छु। र बजेटमा पनि हामीले सिलिङमा राखिसकेका छौँ स्काउटको लागि अरू थप हामीले गर्नु पर्ने कार्यहरूमा पनि हामी सबै साथमा रहनेछौँ। यस्तै नगरपालिकाका शिक्षा शाखा प्रमुख एवं नगर स्काउटका सदस्य सचिव देवी प्रसाद पौडेलले स्काउटको अधिकार स्थानीय तहमा आएसँगै नगरभित्रका सम्पूर्ण सामुदायिक तथा निजी विद्यालयहरूमा स्काउट पुर्याउने पहिलो प्राथमिकतामा आफू लाग्ने उनको जिकिर थियो।
मुलुक सङ्घीय संरचनामा गइसकेपछि 753 पालिका मध्ये पहिलो पटक विधिवत रूपमा स्थानीय सरकारबाट हस्तान्तरण सहित आफ्नो अपनत्व लिनु भएको यस गोदावरी नगरपालिकाका प्रमुख, उपप्रमुख र कार्यपालिका परिवारप्रति हार्दिक धन्यवाद किन दिन चाहन्छु भने सायद गोदावरी नगरपालिका नै पहिलो नगरपालिका हो नेपालभरमा विधिवत रूपमा स्काउटलाई बजेट विनियोजन गरेको। त्यसकारण हामी सबैले यो गोदावरी नगरपालिकालाई मुरी धन्यवाद दिनुपर्छ किनभने हामीले पहिलो नगरपालिका हो नेपालको। स्काउट क्लब फेरि अर्को धन्यवाद दिनुपर्छ हाम्रो मेयर साहब लगायत कार्यपालिकाले निर्णय गरिसकेको छ कि निकट भविष्यमा नै यो गोदावरी स्काउटलाई हाम्रो आफ्नै प्रशासकीय भवनमा कार्यालय उपलब्ध गराउँदैछ। त्यो हाम्रो मेयर साहबबाट प्रतिबद्धता जाहेर भइसकेको छ। त्यसका लागि पनि हामी गोदावरी स्काउटको तर्फबाट र स्काउटको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा शिक्षा पत्रकार सञ्जाल इजोनका पूर्व अध्यक्ष ईश्वरराज ढकालले हाल सामुदायिक विद्यालयहरूमा स्काउट अत्यन्तै कमजोर रहेको र त्यसको वृत्ति विकास र विस्तारका लागि अब स्थानीय तहले चासो दिनुपर्ने बताए। यस्तै उनले पछिल्लो समय विपद व्यवस्थापनमा समेत सक्रिय बन्दै आएको स्काउटले कोरोना महामारीबाट ज्यान गुमाएकाहरूको शव व्यवस्थापन, राजधानीमा पार्किङ व्यवस्थापन तथा ट्राफिक लाइट व्यवस्थापनमा अतुलनीय योगदान गरेको स्मरण गर्दै गोदावरी नगरपालिकाले शीर्षकमै बजेट विनियोजन गरी उदाहरणीय काम गरेको भन्दै नगरपालिकालाई धन्यवाद व्यक्त गरे। सामुदायिक विद्यालयमा निकै कमजोर छ। जुन नगरपालिकाले 15 लाख बजेट छुट्यायो भन्ने सुने त्यसको लागि नगरपालिकाप्रति एकदमै आभार व्यक्त गर्दछौँ। किनभने एउटा पुस्तक किन्न समस्या पर्ने, लगाउने प्रेस किन्न समस्या पर्ने, पुस्तक पनि निःशुल्क छ तर केही पुस्तक किन्नुपर्ने बाध्यात्मक व्यवस्था सामुदायिक विद्यालयहरूले पनि गरेका छन्। त्यस्तो अवस्थामा पनि गोदावरी नगरपालिकाले आफ्नो क्षेत्रका सामुदायिक विद्यालयहरूलाई अगाडि बढाउँछु र स्काउटलाई धेरै अगाडि बढाउँछु भन्ने जुन भावना राख्नुभयो त्यसको लागि विशेष गरी मेयर साहब र सम्पूर्ण नगरपालिकाका पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को चाहिँ एकदमै कारुणिक तर एकदम साहसिलो काम गरेर चाहिँ स्काउट धेरै माथि गएको छ यो पालि। किनभने कोभिड भयो, कोभिडको बेलामा त्यो कोभिडबाट सङ्क्रमण भएर मृत्यु भएकाहरूको डेथ बडी कसले उचाल्ने भन्ने धेरै, कसले लैजाने भन्ने धेरै ठुलो समस्या थियो। नेपाली सेनालाई आज भने म पनि 1-2 ठाउँमा परेको छु, आज भन्यो भने स्वास्थ्य मन्त्रालयको फोन जान्छ, तपाईँहरूको क्युमा छ है भन्छ। 5 दिनमा पनि त्यो लास उठ्दैन, नउठिसकेपछि कसले उठाउने भन्ने ठुलो समस्या थियो। त्यो समस्याको समाधान चाहिँ सायद पछिल्लो समय स्काउटले नै गरेको छ। अर्को कुरा, स्काउटले पार्किङ व्यवस्थापन गर्नको लागि अथवा ट्राफिकमा कसरी हिँड्नुपर्ने अथवा ट्राफिक लाइट बल्दा के गर्ने भन्ने यावत कुराहरू स्वयंसेवी भावनाले काम गरेको छ। मैले यति भनिरहँदाखेरि धेरै काफी होला जस्तो लाग्छ। किनभने पछिल्लो समय स्काउट सामाजिक क्षेत्रप्रति धेरै अगाडि बढिसकेको छ। यसले गर्दा नै होला सायद सरकारले स्काउटलाई अगाडि बढाउनुपर्छ। सबै अभिभावकको छोराछोरीलाई स्काउटको तालिम दिनुपर्छ। जसरी चीन अनि कोरियामा आफ्नो छोराछोरीलाई 16 वर्ष पुगिसकेपछि नेपाली सेनाको उनीहरूको आफ्नो सेनाको जनमुक्ति सेनाको चाहिँ तालिम दिने भनेपछि हाम्रा सबै अभिभावकको छोराछोरीले चाहिँ स्काउटको तालिम लियोस् भन्ने सरकारको चाहना छ। सायद त्यो पुरा हुँदैछ। अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले गोदावरी नगरपालिकाले स्काउटलाई प्राथमिकतामा राखेर अघि बढेकोमा शुभकामना व्यक्त गर्दै आगामी दिनमा स्काउट विकासमा देशकै नमुना नगरपालिकाका रूपमा स्थापित हुने गरी अघि बढ्न आग्रह गरे। स्काउटले विशेष गरेर अनुशासन र गतिशीलता, म बोल्दैछु स्काउट पुरा गरिनु भएको छ, त्यो चाहिँ अनुशासनभित्र अलि पर्दैन के भने ध्यान आकर्षण गराए। हाम्रा विद्यार्थीहरूलाई, युवाहरूलाई नेपालको स्काउटले, म विद्यार्थी भइरहँदाखेरि नेपाल हाम्रो यहाँ विशेष गरेर ललितपुरमा, म ललितपुरकै बासिन्दा पनि भएको हुनाले विभिन्न पर्व महोत्सव उत्सव हुँदा अब स्कुलमा बस्दाखेरि पनि कहिलेकाहीँ हामी गोल्टी कुम्मेश्वरमा मेला लाग्थ्यो। त्यो ऋषि तरफके जनैपूर्णिमाको दिन
स्काउट जस्तो यो स्काउटको ड्रेस लगाएर विद्यार्थीहरूले हामी स्टुडेन्ट हुँदा पनि विद्यार्थीहरूले त्यो भेलामा जाने मान्छेहरूलाई पङ्क्तिबद्ध बनाउने सेवा गर्ने कोहीलाई मान्छेहरू हराउनुहुन्थ्यो उहाँहरूलाई खोजिदिने अनाउन्स गर्ने उपचार गर्ने मतलब स्काउट भन्ने कुरा विद्यार्थी जीवनदेखि नै सिकेर अनुशासन र गतिशीलतातर्फ लाने र एउटा जीवनलाई पछिसम्म सेवामा समर्पित गर्ने त्यो उच्च भावनाका साथ जन्मेको नेपाली स्काउट दीपकजीले भन्नुभयो यही ललितपुरको गोदावरीको सेन्ट जेभियर्समा 2009 साल विक्रम सम्वत 2009 को जेठ 10 गते स्थापना भएको आज संयोगले यही गोदावरी पहिलो स्थानीय सरकार अन्तर्गत बनेको गोदावरी नगरपालिकाका मेयरलाई पनि प्रमुख संरक्षकको रूपले एउटा हस्तान्तरण प्रक्रिया अन्तर्गत मुलुक सङ्घीय संरचना गए अनुसारको यो स्काउटको हस्तान्तरण गर्दै जाने प्रक्रियामा आज यो जुन कार्यक्रम भयो वास्तवमा यो ऐतिहासिक छ। यो क्षण हामी बिर्सन सक्दैनौँ। यो ऐतिहासिक क्षणको सफलताको निमित्त म अत्यन्त शुभकामना दिन चाहन्छु। तपाईँ सबै स्काउट कर्मीहरूले आफ्नो अनुशासनका साथ हामीले प्रत्येक विद्यालय तहमा गएर विद्यार्थीहरूलाई स्काउटमा संलग्न गराउने र स्काउटका उद्देश्य अनुसार हामीले विद्यार्थीहरूलाई केही सिकाउन सक्यौँ भने आजको विद्यार्थी भोलिको नागरिक बन्नुहुन्छ, राष्ट्रका कर्मठ होनहार हुनुहुन्छ, विभिन्न ओहदामा पुग्नुहुन्छ। उहाँहरूले आज अनि आफूले गर्न सक्ने कर्तव्य पालना गर्न सक्नुहुन्छ भनेर विश्वास लिएको छु। आज मलाई पनि साह्रै खुसी लागेको छ। त्योभन्दा झन्डै 13 वर्ष अगाडि हामी बुद्धमानमा स्काउट स्थापना गरेका थियौँ र 2-4 वर्ष हामीले राम्रोसँग चलाएको थियौँ। त्यसपछि हामीलाई सँगसँगै गर्ने संस्थाहरू हामीले पाइनौँ र त्यहाँबाट बिस्तारै विद्यार्थीहरूलाई कम हुँदै जाँदाखेरि हामी गर्ने अवस्था भयो र आज हामी घोडा नगरपालिकाको मेयर साहबलाई हामीले संरक्षकको रूपमा लिएका छौँ। त्यसकारण हामी घोडा नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयमा स्काउट स्थापना गरियो। एउटा नैतिकवान, चरित्रवान र गरेर देखाउने आफूले एउटा सक्षम स्काउटहरू उत्पादन गर्न पाउने मैले देखेको छु। त्यसकारण म सबै विद्यालयहरूमा स्काउटको आवश्यकता छ र आवश्यकता अनुरूप हाम्रो मेयर साहबले चाहिँ त्यसमा पहल गर्नु हुनेछ भन्ने आशा लिन चाहन्छु। र स्काउट विद्यालयमा स्काउट स्थापना गर्दाखेरि सबभन्दा ठुलो महत्त्वपूर्ण समस्या भनेको विद्यालयमा शिक्षाको व्यवस्थापन। हामीले बिचमा स्काउटलाई बन्द गर्नुपर्ने पनि एउटा बाध्यता लिएको थियो। त्यसकारण चाहिँ मैले यहाँ स्काउटका हाम्रो दीपकजी लगायतका हाम्रो संरक्षक मेयर साहबसँग मैले एउटा अनुरोध पनि गर्छु कि हरेक विद्यालयमा स्काउट शिक्षाको व्यवस्थापन चाहिँ यस नगरपालिकाले गरिदिनु भयो भने सुनमा सुगन्ध रहन्छ र हरेक विद्यालयमा स्काउट सञ्चालन गर्न सहज हुन्छ। नेपाली स्काउट भन्ने बित्तिकै सबभन्दा पहिले विद्यार्थीलाई असाध्य अनुशासनमा ल्याउने यो एउटा थियो। म आफैले पनि त्यो 4 दिनमा बस्दाखेरि बडा अनुशासित भएर बस्नुपर्ने देखेँ। लगनशील, आफ्नो काम आफै गर, आफ्नो काम आफै गर्नुपर्छ, परोपकार गर्नुपर्छ, सेवा गर्नुपर्छ। यसको स्थापना भएको कारण यही हो। मलाई लाग्छ यो विश्व युद्धको बेलामा त्यतिखेर केही कुराहरूलाई सहयोग पुर्याउनको हिसाबले गरेको थियो र यो अति आवश्यक छ। अहिलेको परिस्थितिमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि अनुशासनभन्दा बाहिर गएको छ। आफ्नो काम आफै गर्दैनन्, सबै कुराहरूमा डिपेन्ड भएका छन्। अरूले गर्नुहोस्, सबै पढ्ने काम पनि प्यारेन्ट्सले नै गर्नुहोस् भन्ने खालका भइसकेको छ। धेरै पछाडि गइसकेका छन् भाइ बहिनी। त्यसैले स्काउट अति आवश्यक छ। अहिलेको हाम्रा विद्यार्थी भाइ बहिनीहरू ससाना भाइ बहिनीहरूलाई चेन्ज गर्नु आवश्यक छ। त्यो चेन्ज गर्नको लागि स्काउट अति आवश्यक छ। म मेयर साहबसँग यहाँ पनि अनुरोध गर्छु, सामुदायिक विद्यालय सँगसँगै संस्थागत विद्यालयलाई पनि समेटिन दिनुहोस्। यहाँले समेटिनु भयो किनभने ती विद्यार्थीहरू पनि यहाँहरूको नागरिक हो, यहाँहरूको जिम्मेवारी छ। संस्थागत विद्यालयलाई मलाई लाग्छ अहिलेसम्म मैले देखेको, मैले मेरा पालिकाका सदस्यहरूसँग पनि हाम्रो अध्यक्ष मञ्च छ त्यसमा कुरा हुँदाखेरि हाम्रो यहाँको मेयर साहबले जुन सहयोग गर्नुभएको छ संस्थागत विद्यालयलाई, त्यसको लागि हामी सम्पूर्ण संस्थागत विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा नगरभित्रका 14वटाका वडाध्यक्ष, गोदावरी शिक्षक महासङ्घ, प्यासन, विभिन्न नगरपालिकाका स्काउट संयोजक, रोबर रेन्जर लगायतको उपस्थिति रहेको थियो। राज्यको पुनर्संरचना र संहिताको कार्यान्वयनसँगै स्वयंसेवा र विपद व्यवस्थापनको क्षेत्रमा परोपकारको काम गर्दै आएको नेपाल स्काउटको योगदान र अधिकार पनि स्थानीय तहसम्मै विस्तार भएको हो। स्काउटको विकासका लागि गोदावरीले यो आर्थिक वर्ष 15 लाख बजेट विनियोजन गरेको छ। हो, देखिहाल्नुभयो, एउटा उदाहरणीय काम गोदावरी नगरपालिकाबाट सुरुवात भएको छ। स्काउटको इतिहास हेर्ने हो भने जब नेपालमा स्काउटको प्रवेश गर्यो त्यसको सबैभन्दा पहिलो तालिम सञ्चालन भएको क्षेत्र पनि गोदावरी क्षेत्र थियो। अर्थात् गोदावरी नगरपालिकाको तत्कालीन सेन्ट जेभियर्स स्कुलमा त्यो तालिम सञ्चालन भएको थियो र त्यस पश्चात स्काउट अगाडि बढेको थियो र आज 753वटै स्थानीय तहमा स्काउट विस्तार हुँदै गर्दा पहिलो दीक्षान्त समारोह गोदावरी नगर स्काउटले गरेको छ। अर्थात् इतिहास लेख्ने काम गोदावरी नगर स्काउटले गरेको छ र स्थानीय स्तरको पहिलो भवन गोदावरी नगरपालिकामा बन्दैछ। अर्थात् स्थानीय इकाइ स्तरको पहिलो भवन पनि त्यहाँ बनिरहेको अवस्था छ। भौगोलिक रूपमा धनी नगरपालिकामा स्काउटलाई नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधि सबैले स्काउटलाई प्राथमिकता र महत्त्व दिँदै हरेक विद्यालयमा स्काउट अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 15 लाख रुपियाँ बजेट विनियोजन गरेको छ नगरपालिकाले जुन स्काउट विकास र विस्तारका लागि। यो एउटा उदाहरणीय काम अन्य नगरपालिकामा पनि हुनुपर्छ र भइरहेको पनि छ देशका विभिन्न नगरपालिकामा। तर सुरुवाती एउटा इतिहास लेख्ने काम गोदावरी नगरपालिकाले सुरुवात गरेको छ नेपाल स्काउटको इतिहासमा। इतिहासका विभिन्न कालखण्डमा विभिन्न क्षेत्र, विभिन्न पात्र, यससँग जोडिएका विभिन्न निकायले आफ्ना गतिविधिलाई अगाडि बढाउँदै गर्दा गोदावरी नगरपालिकाले मुलुक सङ्घीय संरचनामा गएसँगै जुन खालको सुरुवात गरेको छ यो सकारात्मक सुरुवात हो। हामी चाहन्छौँ 753वटा स्थानीय तहमै यसै गरी स्काउट प्राथमिकतामा परोस् र स्काउटका गतिविधिलाई जनप्रतिनिधिहरूले महत्त्वका साथ नीति तथा कार्यक्रममा राखेर स्काउट गतिविधिलाई अगाडि बढाउन् र विश्वको सबैभन्दा बढी युवा शक्ति रहेको यो संस्था नेपालमा पनि थप सशक्त र थप बलियो र थप मजबुत बनोस्, हाम्रो चाहना यति नै। हस् त, आजको लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।